नमस्कार स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम क्यापिटल कनेक्सनमा म रोहन श्रेष्ठ र म दिपेश किमिरे हरेक साता जस्तो आज पनि हामी उपस्थित भइसकेका छौं र आज पनि हामी यहाँहरूलाई नेपालको शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज नेप्सेको बारेमा यहाँहरूलाई हामी जानकारी दिनेछौं। साताभरि कस्तो रह्यो त नेप्से, कस्तो रह्यो साताभरि, साथसाथै लगानीकर्ताले के कुरामा ध्यान दिने विषयवस्तुमा शेयर शिक्षा अन्तर्गत र कम्पनी गतिविधिहरू पनि आजको कार्यक्रममा समेटिनेछन्। साथै एकजना विज्ञको धारणा पनि यहाँहरूका माझ हामी प्रस्तुत गर्नेछौँ। सरसर्ती यो हप्ताको चाहिँ शेयर मार्केटको कुरा गर्ने हो भनेदेखि भोलिका कारणले गर्दाखेरि आइतबार बन्द रहेको शेयर मार्केट रहेको थियो भनेदेखि सोमबारदेखि बिहिबारसम्म चाहिँ स्मुथली 4 दिन मात्रै खुलेको छ। 4 दिन मात्रै र त्यो 4 दिनको विश्लेषण गर्ने हो भने पनि पहिलो दिन चाहिँ केही हदसम्म गिरेको घटेको चाहिँ देखिएको थियो शेयर मार्केट भनेदेखि त्यसपछि चाहिँ लय समात्दै अगाडि बढेको थियो र यो लय समात्ने क्रममा चाहिँ पछिल्लो समय जसरी चाहिँ मार्केट क्लोज भएको अवस्था रहेको थियो त्यो दिनसम्म आइपुग्दाखेरि पनि नेप्सेलले चाहिँ हरियो बत्ती चाहिँ बालेको अवस्था रहेको थियो, जसले चाहिँ एक किसिमले भन्ने हो भनेदेखि आम लगानीकर्ताहरूमा एउटा आशा उत्साह पनि चाहिँ थपिरहेको चाहिँ अवस्था रहेको थियो र यसरी हेर्ने हो भनेदेखि नेप्से परिसूचक 12.88 अङ्कबाट चाहिँ बढ्दै 2631.89 बिन्दुमा चाहिँ पुगेको अवस्था चाहिँ रहेको छ भनेदेखि क वर्गको कारोबार गर्ने क वर्गका कम्पनीहरूको कारोबार माप गर्ने सेन्सिटिभ इन्डेक्समा पनि बढोत्तरी देखिएको छ र त्यस्तै गरेर यदि टोटल टर्नओभरको कुरा गर्ने हो भने पनि 7 अर्बको हाराहारीमा चाहिँ यसपालि मार्केट चाहिँ पुगेको भनेर भन्दाखेरि यसले पनि एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ दिपेश धेरै हदसम्म चाहिँ मार्केटमा एउटा उत्साह पनि थपेको भनेर पनि विश्लेषण भइरहेको छ। र दर्शकबिन्दहरू साताभरको हामीले विश्लेषण गरि नै राखेका छौँ। साताभरमा कुराकानी गर्नुपर्दा निरन्तर बढेको नै मान्न सकिन्छ। यो साता सुधार उन्मुख नै रहेको मान्न सकिन्छ र आगामी दिनमा पनि यही गतिलाई समात्ने अपेक्षा पनि गरिएको छ र समग्रमा नेप्से साताभर पहिलो दिन कारोबार खुलेको दिन अघिल्लो साताको अन्तिम दिन बिहिबार भनौँ, अघिल्लो साताको अन्तिम दिन बिहिबारको तुलनामा यो साताको अन्तिम दिन बिहिबार बन्द हुँदा मार्केट 3.25% बढेको हामी देख्न सक्छौं र अन्तिम कारोबार बिन्दु भनेको 2548.96 बिन्दु रहेको थियो। तर यो साता अन्तिम दिन बन्द हुँदा 2631.90 को बिन्दुमा बजार बन्द भएको छ र यो साता पनि लगानीकर्ता माझ अलिकति उत्साह नै देखियो। केही कम्पनीमा लगानीकर्ताहरूको चासो पनि देखियो। लगानीकर्ताहरूलाई यो साता एउटा उत्साह थपियो किनकि कारोबार रकमले पनि साथ दिएको जस्तो देखिन्छ। लगातार बढेको छ, 7 अर्ब नागेको छ। लगभग 1 महिनाको हाराहारीमा कारोबार रकममा पनि यो वृद्धि भएको हो। यसले पनि केही आशा भने पक्कै पनि जगाउने देखिएको छ रोहनजी। एकदम। र त्यसै गरेर चाहिँ हामीले यो शेयरको सरसर्ती विश्लेषण गरिरहँदाखेरि चाहिँ दैनिक कारोबारको कुरा गर्ने हो भनेदेखि यदि नेप्सेमा चाहिँ दैनिक कारोबारको कुरा गर्ने हो भनेदेखि 4 अर्बबाट चाहिँ सुरु भएको थियो। 4.41 अर्ब रुपैयाँबाट चाहिँ सुरु भएको थियो। सोमबार चाहिँ त्यतिको कारोबार रहेको थियो, टर्नओभर त्यतिको रहेको थियो भनेदेखि त्यसलाई चाहिँ मंगलबार धेरै हदसम्म चाहिँ वृद्धि हुँदै 6 अर्बको हाराहारीमा चाहिँ पुगेको अवस्था रहेको थियो र त्यस्तै गरेर 6 अर्बकै लयलाई चाहिँ समात्दै बुधबारको दिन पनि 6 अर्ब रुपैयाँकै शेयर चाहिँ कारोबार भएको थियो भनेदेखि चाहिँ जुन अन्तिम दिन रहेको छ साताको कारोबारको अन्तिम दिन जुन चाहिँ बिहिबार रहेको छ त्यसमा चाहिँ 7.25 अर्बको रुपैयाँ बराबरको चाहिँ शेयर खरिद बिक्री भएको छ। टोटल टर्नओभर रहेको छ र सरसर्ती यसलाई हेर्ने हो भनेदेखि चाहिँ 6 अर्बको रुपैयाँकोलाई चाहिँ एभरेजमा मानेर यो हप्ता चाहिँ कारोबार भएको पनि देखिएको छ। यसरी पनि हामीले चाहिँ यो हप्ता विश्लेषण गर्न सक्ने चाहिँ अवस्था रहेको छ यदि टर्नओभरलाई हामीले हेर्ने हो, दैनिक कारोबारलाई यदि चाहिँ हेर्ने हो भनेदेखि। त्यसैगरी सब इन्डेक्सहरू हेरौँ रोहन, सब इन्डेक्सहरूमा पनि यो साता होटल एन्ड टुरिज्म सेक्टर घटेको छ समग्रमा, नभएदेखि सबै सेक्टर बढेको देखिन्छ। यो साता हेर्दा ब्याङ्किङ सेक्टरमा 2.72% को वृद्धि देखिएको छ र 1811.54 को बिन्दुमा बन्द भएको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा अलिकति उत्साह देखिएको छ। यसमा नागरिक डिलर कम्पनी जुन थियो त्यसले अलिकति शेयर उठाएको भन्ने चर्चा चलेसँगै जुन यसमा वृद्धि भएको पनि आकलन गरिएको छ र त्यसैगरी विकास बैंक समूहमा पनि 4.04% को वृद्धि देखिएको छ। त्यसैगरी माइक्रो फाइनान्स सेक्टर पनि 4.85% ले यो साता भर बढेको छ
त्यस्तै फाइनेन्स कम्पनीमा पनि 3.42% वृद्धि देख्न सकिन्छ साताभर। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरमा 1.57%, त्यस्तै नन लाइफ इन्सुरेन्स सेक्टरमा 5.80% वृद्धि रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि 1.11% गिरावट देखियो यो साता। अनि हाइड्रो पावरमा सबैभन्दा हाइड्रो पावर यो साता अलिकति वृद्धि देखियो। सबैभन्दा बढ्ने सूचीमा हाइड्रो पावरलाई लिन सकिन्छ जो 7.76% वृद्धि भएको छ। त्यस्तै गरी उत्पादन तथा प्रशोधन समूहमा पनि 0.44% वृद्धि देख्न सकिन्छ दर्शकबिन। त्यस्तै व्यापार समूहको कुराकानी गर्नुपर्दा 0.54% बढेको छ भने अन्य सेक्टर पनि 4.12% बढेको छ र समग्र नेप्से परिसूचकको कुराकानी गर्नुपर्दा 3.25% नेप्से सूचकमा यो साता सुधार आएको हामी देख्न सक्छौँ दर्शकबिन। र त्यस्तै गरेर यो त रहे सब इन्डेक्सेसहरू कस्तो रह्यो त, विकली पर्फर्मेन्स कस्तो रहेको थियो समग्र रूपमा चाहिँ यदि सब इन्डेक्सहरूको कुरा गर्ने हो भनेदेखि भन्ने रहेको थियो भनेदेखि यदि अब कम्पनीगत रूपमा हामीले चाहिँ विश्लेषण गर्ने हो भनेदेखि कम्पनीगत रूपमा जाने हो भनेदेखि सबैभन्दा बढी कमाउनेमा चाहिँ अजोद इन्स्योरेन्स लिमिटेड चाहिँ देखिएको छ। यदि यसको चाहिँ पर्सेन्टेजको आधारमा क्यालकुलेट गर्ने हो भने अजोडको चाहिँ सेयर भाउ 43.03% चाहिँ बढेको अवस्था रहेको छ। र यसलाई चाहिँ अलिकति रकमको आधारमा हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भनेदेखि गत हप्ता 706 रुपैयाँ रहेको थियो भनेदेखि सर्टेन 325 रुपैयाँको चाहिँ चेन्जेस आएर 1031 रुपैयाँमा चाहिँ यो हप्ता कारोबार बन्द भएको छ। र यसको मैले अघि पनि भने 46.03% ले चाहिँ बढेको अवस्था रहेको छ। त्यस्तै गरेर दोस्रोमा चाहिँ वोमी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड चाहिँ रहेको छ जसकोमा चाहिँ यदि क्लोजिङ प्राइसको कुरा गर्ने हो भनेदेखि यो हप्ता क्लोजिङ भएको अमाउन्टको कुरा गर्ने हो भनेदेखि 1371 रहेको छ। र त्यस्तै गरेर जुन यदि गत हप्तासँग तुलना गर्ने हो भनेदेखि 973 रुपैयाँ चाहिँ रहेको थियो र यसमा पनि 398 रुपैयाँको चाहिँ परिवर्तन आएको छ। र यो कुरालाई यदि पर्सेन्टेजमा हामीले क्यालकुलेट गरेर हेर्ने हो भने 40.90% चाहिँ बढेको देखिन्छ। त्यस्तै गरेर महिला लघुवित्त वित्तीय संस्थामा पनि 31.60% ले चाहिँ बढेको देखिन्छ। यो हप्ताको कुरा गर्ने हो भनेदेखि 708 रुपैयाँमा चाहिँ कारोबार बन्द भएको चाहिँ अवस्था रहेको थियो, क्लोजिङ प्राइस त्यति रहेको थियो भनेदेखि स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्ने हो भने पनि यो हप्ता क्लोजिङ प्राइस 2718 रहेको थियो भनेदेखि गत हप्ता चाहिँ क्लोजिङ प्राइस 2220 रुपैयाँ चाहिँ रहेको थियो। 498 को परिवर्तन चाहिँ आएको अवस्था रहेको छ भनेदेखि 22.43% चाहिँ परिवर्तन देखिएको छ। त्यस्तै गरेर सान्जेन जलविद्युत कम्पनी लिमिटेडको कुरा गर्ने हो भने पनि 21.07% ले चाहिँ बढेको अवस्था रहेको छ। यदि सबैको वित्तीय संस्था लिमिटेडको कुरा गर्ने हो भने पनि 17.78% ले चाहिँ बढेको हामीले चाहिँ पाइरहेका छौँ। यदि अमाउन्टकै कुरा गर्ने हो भनेदेखि 1316 जुन चाहिँ क्लोजिङ प्राइस प्रिभियस हप्ताको चाहिँ जुन क्लोजिङ प्राइस रहेको थियो यदि यो हप्ताको कुरा गर्ने हो भने 1550 रुपैयाँ चाहिँ रहेको छ। त्यस्तै गरेर सानीमा जनरल इन्स्योरेन्स लिमिटेडको कुरा गर्ने हो भने पनि 17.14% ले चाहिँ बढेको अवस्था रहेको छ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको पनि 16.63% रहेको छ भनेदेखि अप्पर तामाकोसीको 879 रुपैयाँमा चाहिँ क्लोजिङ प्राइस यो हप्ता रहेको छ भनेदेखि त्यसलाई गत हप्ताको तुलना गर्ने हो भने गत हप्ता भन्दा 115 रुपैयाँ चाहिँ बढेको अवस्था चाहिँ रहेको छ। गत हप्ता 764 रुपैयाँमा चाहिँ यो बजार क्लोज भएको थियो अथवा भन्नुपर्दाखेरि अप्पर तामाकोसीको चाहिँ सेयर क्लोज भएको अवस्था रहेको थियो। यदि त्यसलाई पर्सेन्टेज वाइज हामीले क्यालकुलेट गर्ने हो भने 15.05% रहेको छ। र त्यस्तै गरेर जनरल इन्स्योरेन्स कम्पनी नेपालको कुरा गर्ने हो भने पनि 14.26% ले चाहिँ चेन्जेस आएको छ, बढेको चाहिँ अवस्था रहेको छ। हाम्रा दर्शकहरूको लागि हामीले यसरी जानकारी गराइ नै रहेका छौँ र निरन्तर रूपमा सम्भवतः अब टप 10 लुजर कम्पनी जुन गुमाउने कम्पनीहरू हेरौँ यो साता पनि बजार बढेको समग्र हामीले पनि भनिराखेका छौँ। बजार बढे पनि केही कम्पनीहरूमा गिरावट आएको छ। हामी निरन्तर भनिराखेका छौँ बजार नेप्से सूचक बढे पनि केही कम्पनी घट्ने र केही कम्पनी बढ्ने अवश्य पनि हुन्छ। त्यही भएर तपाईहरूले बजार मात्रै हेर्ने होइन कम्पनीको विश्लेषण पनि गर्नुहोस्, कम्पनी कुन राम्रो छ पनि हेरेर मात्रै लगानी गर्नुहोस्। हामीले निरन्तर कार्यक्रम क्यापिटल कनेक्सन मार्फत भनिराखेका छौँ र विज्ञहरूले पनि तपाईहरूलाई जानकारी गराइ नै रहनु भएको छ। र टप लुजरतर्फ केन्द्रित हुन चाहन्छु दर्शकबिन। टप लुजरमा यो साता सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा बढी गुमाउन पुगेका छन्। 9.03% ले यसका लगानीकर्ताहरूले साताभरमा गुमाएका छन्। त्यसै गरी माउन्टेन हाइड्रो नेपाल लिमिटेडका लगानीकर्ताहरूले पनि 8.77% ले गुमाउन पुगे। त्यसै गरी
मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले पनि यो साता 7.28% गुमाउन पुगे। त्यस्तै युनाइटेड हाइड्रो पावरका लगानीकर्ताले पनि 5.63% गुमाउन पुगेको देख्न सकिन्छ भने यति बेला नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड, बोटलस नेपाल, तराई लगायतका कम्पनीहरूले पनि गुमाएका छन्। त्यस्तै आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले पनि 3.52% गुमाए। तर कमाउने कम्पनी बढी छन्। गुमाउने कम्पनी भन्दा यो साता हामी यहाँहरूलाई जानकारी गरौँ। तर यो बढेको मार्केटमा, बढ्दै गरेको मार्केटमा गुमाउने कम्पनीहरूलाई अलिकति तपाईँहरूले निगरानी गर्नु जरुरी छ, किनकि तपाईँहरूको पैसा बजारबाट नगुमोस्, तपाईँहरूको लगानी सुरक्षित होस्। कम्पनी विश्लेषण गर्नुहोस्। कम्पनी विश्लेषण गर्दा तपाईँहरूले कम्पनीको अवस्था कस्तो छ, यो कम्पनीले विगतका दिनमा लाभांशहरू के कस्तो दिइराखेको छ, यो कम्पनीका बारेमा बजारमा के हल्ला छ भन्ने विषयवस्तुमा पनि बुझ्नुहोस्। किनकि गत साता पनि एउटा नकारात्मक सन्देश बजारमा प्रभाव भयो, जुन अजोड इन्सुरेन्सको अलिकति भित्री कारोबार भएको हो कि भन्ने आकलन गरिएको छ र उजुरी पनि दर्ता भएको छ। यसमा नियामक निकायको चासो जान जरुरी रहेको लगानीकर्ताहरूले पनि बताइराखेका छन् र यस्तो कुराहरू नहोस् बजारमा, हामी यही अपेक्षा गरौँ। साना सोझा लगानीकर्ताहरू बजारमा प्रवेश गरेका छन्, अहिले उनीहरूलाई नियामक निकायले संरक्षण गर्न जरुरी रहेको छ। र अब भने के रहेको छ रोहनजी हामीसँग? एकदमै अब चाहिँ हामीले सर्टसर्टै डिटेलिङ त बताइहाल्यौँ होइन, कस्तो रहेको थियो त सेयर मार्केट भनेर भनिहाल्यौँ। अब चाहिँ साताभरिकै सेयर मार्केटलाई चाहिँ थोरै विश्लेषण गरेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट हाम्रा दर्शकहरूको लागि प्रसारण गरिसकेपछि अनि हामी आर्थिक गतिविधि सम्भवतः हामीसँग पनि रहेको छ। सबैभन्दा पहिला चाहिँ साताभरिको सेयर कस्तो रह्यो त, एक नजर त्यतातर्फ। नेपाली शेयर बजारमा यो साता 4 दिन मात्रै कारोबार भयो भने लगानीकर्तामा उत्साह भने कायमै रह्यो। पहिलो कारोबारको दिन सोमबार 2548.97 बिन्दुबाट कारोबार सुरु भएको नेप्से सूचक अन्तिम दिन बिहीबार बजार बन्द हुँदा 2631.90 बिन्दुमा आएर बन्द भएको छ। समग्रमा बजारको विश्लेषण गर्दा यो साता नेप्से सूचकमा 82.90 अङ्कको सुधार देखिएको हो। कारोबार रकममा पनि यो साता अघिल्लो साताभन्दा सुधार आएको छ। 4 दिनको अवधिमा कुल कारोबार रकम 24 अर्ब माथि भएको छ। शेयर खरिद बिक्री रकममा दिनदिनै वृद्धि हुन थालेको छ। बढ्दो क्रममा रहेको नेप्से सूचकलाई कारोबार भोल्युम दिनुहुँ वृद्धि हुँदै साथ दिइरहेको छ। यसबाट बजार दिगो सुधारतर्फ अघि बढेको अनुमान समेत विज्ञले गर्न थालेका छन्। बिहीबार 7 अर्ब 25 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। पछिल्लो समय कारोबार भोल्युमले 7 अर्ब नाग्न सकेको थिएन। नेप्से सूचकका साथमा खरिद बिक्री रकममा पनि नयाँ उमङ्ग थपिएको छ। केही समयको करेक्सन बजारले फेरि उचाइको सुरुवात गरेको हो। अब बिस्तारै नयाँ रफ्तारमा अघि बढ्ने अपेक्षा गरिएको छ। आगामी दिनहरू पुँजी बजारका लागि थप सुखद हुने अनुमान गरिएको छ। यो साता ब्याङ्किङ, निर्जीवन तथा जीवन बीमा समूहमा सुधार देखिएको छ। यसअघि तरलता अभाव र ब्याङ्क ब्याज दरमा वृद्धिको हल्ला चलाइएको थियो, तर वास्तवमा यी दुवै पक्ष अहिले पनि ठिकठाक अवस्थामा नै रहेका छन्। अहिले पनि बजारमा अधिक तरलताको अवस्था छ। ब्याज दर पनि सस्तो छ। सोही कारण आम लगानीकर्ता शेयर बजारमै आकर्षित हुन थालेको विज्ञको तर्क छ। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले निकै ठूलो भूमिका खेल्छ। अहिले फेरि लगानीकर्ताको आत्मबल सकारात्मक हुन थालेको छ, जसले बजारलाई फेरि माथि लैजान सहयोग पुर्याउने अनुमान गरिएको छ। बजारमा शेयरको भाउ सस्तो भइरहेको छ। यस्तो बेला सबल वित्तीय सूचक भएका कम्पनीहरूको भाउ सस्तो मूल्यमा किन्न पाउने भएपछि आम लगानीकर्ता उत्साहित बनिरहेको देखिन्छ। अब बिस्तारै वित्तीय प्रणालीमा तरलता थप मजबुत हुँदै जानेछ। नयाँ बजेटको निर्माण तयारी सुरु भइसकेको छ। अब चालु वर्षको विकास निर्माणले तीव्रता पाउनेछ। सरकारी खातामा रहेको पैसा ब्याङ्क तथा वित्तीय संस्थामा आउनेछन्। यसले पनि तरलता थप सहज बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। हामीले भर्खरै मात्रै साताभरिको सेयर विश्लेषण त हेरि नै हाल्यौँ। हाम्रा दर्शकहरूको लागि हामीले तयार गरेका थियौँ भनेदेखि अब भनेदेखि आर्थिक गतिविधि कस्तो रह्यो त, हामीले अर्थतन्त्रका पनि साताभरको स्थिति कस्तो छ, ती कुराहरूलाई चाहिँ विश्लेषण गरेर हामीले ती कुरालाई अटाउँदै एउटा आर्थिक गतिविधि प्याकेज एउटा तयार गरेका छौँ। अबको प्रस्तुति आर्थिक गतिविधितर्फ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयमा आइपिओ जारी गरिसकेको रुरु जलविद्युत परियोजनाले शुक्रबारदेखि दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ।
कम्पनीले सर्वसाधारणमा प्रति शेयर 100 अङ्कित मूल्यमा 20 रुपियाँ प्रिमियर थप गरी कुल 120 रुपियाँ शेयर निष्कासन गरेको हो। रुरुले सर्वसाधारणका लागि 4,07,706 किता आइपिओ जारी गरेको छ। यो आइपिओ छिटोमा चैत्र 24 गते र ढिलोमा वैशाख 3 गतेसम्म बिक्रीमा रहनेछ। कम्पनीको आइपिओलाई इक्रा नेपालले समयमै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम क्षमता रहेको संकेत गर्ने ग्रेड 3 रेटिङ प्रदान गरेको छ। आइपिओ बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। बिक्री प्रबन्धकसँगै आशबा सेवामा सहभागी सम्पूर्ण बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयसँगै मेरो शेयर मार्फत पनि आवेदन दिन सकिनेछ। हाल संस्थापकहरूबाट मात्र सुक्ता भएको पुँजी 32 करोड 61,64,400 रुपियाँ रहेको छ। यस कम्पनीले गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा 5 मेगावाट क्षमताको रुरु जलविद्युत परियोजना निर्माण गरी 2071 साल चैत्र 9 गतेदेखि व्यापारिक उत्पादन सुरु गरेको छ। उक्त आयोजनाबाट प्रतिदिन 4.36 मेगावाट विद्युत उत्पादन भइरहेको कम्पनीले जनाएको छ। माया खोला हाइड्रो पावरले सर्वसाधारणलाई 24 लाख किता आइपिओ बिक्री गर्ने भएको छ। आइपिओ जारी गर्नका लागि प्रभु क्यापिटललाई शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। यस सम्झौतामा दुवै पक्षबीच हस्ताक्षर समेत भइसकेको छ। यसमा माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडका तर्फबाट कार्यकारी अध्यक्ष विजयमान शेरचन तथा प्रभु क्यापिटलका तर्फबाट प्रबन्ध सञ्चालक दिनेश थकालीले हस्ताक्षर गरेका हुन्। माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडले सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका अवस्थित माया खोलामा 14.9 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजनाको भौतिक प्रगति 60% सम्पन्न भइसकेको छ। नेपाल राष्ट्र बैंकले सुनको कोटा बढाएर 20 किलो पुर्याएको छ। हाल हुँदै आएको दैनिक 10 किलो आयातलाई बढाएर 20 किलोमा पुर्याएको हो। सुनचाँदी व्यवसायमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले हालको निर्धारित कोटाले सुनको बजारमा माग धान्न नसकेको भन्दै राष्ट्र बैंकलाई कोटा बढाउन आग्रह गर्दै आएका थिए। व्यवसायीहरूको सो मागलाई मध्यनजर गर्दै राष्ट्र बैंकले सुनको कोटा बढाएर 20 किलो पुर्याएको राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले जनाएको छ। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले वैशाख 6 गतेदेखि हकप्रद शेयर निष्कासन गर्ने भएको छ। कम्पनीले हाल कायम 1 किता शेयर बराबर नयाँ 0.5 किता शेयरको अनुपातमा हकप्रद शेयर निष्कासन गर्न लागेको हो। तर कम्पनीले 100 रुपियाँ अङ्कित दरका 52 करोड 41,19,700 रुपियाँ बराबरको 52,41,197 किता हकप्रद जारी गर्नेछ। हकप्रद निष्कासनका लागि कम्पनीले चैत्र 9 गते बुक क्लोज गरेको थियो। यस अनुसार चैत्र 8 गतेसम्म कायम यस कम्पनीका शेयर धनीहरूले मात्र उक्त हकप्रदमा आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद शेयरको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र दर्शकबिन्दहरू तपाईहरूले हेरिसक्नु भएको छ जुन आर्थिक गतिविधि साताभरको स्थिति के छ। यसमा हामीले रु पनि जोडेका थियौँ। साथसाथै राष्ट्र बैंक तरलता सम्बन्धी सबै कुरा समेटेर तपाईँहरूको लागि एउटा साताभरको स्थितिको बारेमा हामीले यहाँहरूलाई जानकारी दिँदै आएका छौँ। अब भने शेयर शिक्षाको पालो भएको छ। शेयर शिक्षामा लगानीकर्ताले ध्यान दिनै पर्ने कुराहरू के हुन् त भनेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट हेर्नुहोस्। राम्रो आम्दानी गरौँ भन्ने अभिप्रायले धेरै मानिसहरूले शेयर बजारमा लगानी गरिरहेका हुन्छन्। तर बजारमा प्रवेश गरेकाहरू सबैले हितोपत्र बजारको बारेमा सम्पूर्ण कुराहरू जानेका नहुन पनि सक्छन्। कतिपय मानिसहरू अरूको लहैलहैमा लागेर पनि शेयर कारोबारमा हात हाल्छन्। तर बजार सम्बन्धी विश्लेषणको कमीका कारण धेरैले घाटा सहन बाध्य हुन्छन्। शेयर बजारबाट राम्रो आम्दानी गर्न यो क्षेत्रलाई मिहिन ढङ्गबाट बुझ्न अति जरुरी हुन्छ। शेयर बजारमा लागिसकेपछि केही आम्दानी गर्नुको लागि धैर्यता महत्त्वपूर्ण कडी हो भने बजार विश्लेषण अपरिहार्य हो। शेयर बजारबाट नाफा कमाउनको लागि सबैभन्दा पहिले आफूले लगानी गर्ने कम्पनीको बारेमा बुझ्नु जरुरी हुन्छ। शेयर बजारको समग्र अवस्था हेरेर लगानी गर्ने भन्दा पनि सम्बन्धित कम्पनीलाई ध्यानमा राखेर लगानी गर्नुपर्छ। त्यसैले आफूले कम्पनीको बारेमा बुझेर मात्रै लगानी गर्नु उपयुक्त हुन्छ।
छोटो अवधिभन्दा पनि दीर्घकालीन लगानीलाई ध्यानमा राख्दै धैर्यता र अनुशासित भएर लगानीको अवधारणाको अनुसरण गर्ने हो भने पनि नाफा कमाउन सकिन्छ। शेयर बजारमा लगानी गर्ने धेरैको बानी अरूको अनुसरण गर्ने हुन्छ, तर सधैँ अरूको अनुसरण गर्दा घाटा हुने जोखिम पनि उत्तिकै रहन्छ। त्यही कारणले गर्दा बजारको राम्रो विश्लेषण गर्दै आफ्नो स्वविवेक प्रयोग गर्नु उपयुक्त हुन्छ। हामी मध्ये धेरै लगानीकर्ताको अध्ययन गर्ने बानी हुँदैन, तर शेयर बजारमा लगानी गर्नुभन्दा पहिला राम्रोसँग अध्ययन गर्ने बानी बसाल्नु पनि जरुरी हुन्छ। मानिसहरू कम्पनीको नामको आधारमा समग्र अवस्था नबुझी लगानी गर्छन्, तर यो शेयर बजारमा लगानीको लागि घातक हुन सक्छ, किनकि बजार कुन बेला बढ्छ र कुन बेला घट्छ यसै भन्न सक्ने अवस्था रहँदैन। हामी नेपालीहरूको बानी भावनात्मक छ। सम्भवतः नेपालीहरूको त्यही बानी लगानीमा पनि प्रतिबिम्बित हुन सक्छ। विशेष गरी छोटो समयमा धेरै पैसा कमाउने लोभ र घाटाको डरका कारण लगानीकर्ताहरूले सही समयमा आफ्नो शेयर किन्न वा बेच्न सक्दैनन्, जसको कारण नोक्सानी बेहोर्न बाध्य हुन्छन्। केही सीमित क्षेत्रमा मात्रै लगानी गर्नुभन्दा पनि फरक फरक क्षेत्रमा लगानी गर्नु निकै कम जोखिमयुक्त हुन्छ र यसबाट उल्लेख्य फाइदा पनि कमाउन सकिन्छ। थुप्रै पुराना र खारिएका लगानीकर्ताहरूले पनि आफ्नो लगानीलाई विविधीकरण गरेर जोखिम घटाउने प्रयास गर्छन्। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने नेपाली परिवेशको एउटा उखान शेयर बजारमा लगानी गर्नको लागि पनि एउटा मन्त्र बन्न सक्छ। शेयर बजार स्थिर छैन, उकालो ओह्रालो गरिरहन्छ। यो बजारको सुन्दरता पनि यही हो। त्यसैले आफूले कति नोक्सानीसम्म बिहोर्न सक्छु भन्ने यकिन भएपछि मात्रै लगानी गर्नु उपयुक्त हुन्छ। यसको अर्थ तपाईँको लगानी गुम्न सक्छ भन्ने पक्कै होइन, तर तपाईँ जोखिम उठाउनको लागि भने तयार हुनुपर्ने हुन्छ। शेयर बजारको भाउ कहाँसम्म पुग्न सक्छ भनेर भन्न सकिँदैन, तर अधिकांश लगानीकर्ताहरू भने त्यसको यकिन गर्न खोज्छन्, जसको कारण लगानीकर्ताहरूले आफूले पाउने रकम पनि गुमाउन पुग्छन्। लगानीकर्ताहरूले बुझ्नै पर्ने अर्को कुरा के छ भने हामीले शेयर बजारको सूचक मात्रै हेर्ने बानी हटाउनुपर्छ, किनकि समग्र बजार घटेको बेला पनि केही राम्रा कम्पनीले उल्लेखनीय नाफा दिन सक्छन्। त्यसैले लहै लहैमा होइन, कम्पनी विश्लेषण गरेर लगानी गर्नु उपयुक्त मानिन्छ। दर्शकबिन भर्खरै मात्रै तपाईँले हेरिहाल्नुभयो। हामीले चाहिँ साताभरिका अथवा भन्नुपर्दाखेरि शेयर शिक्षा अन्तर्गत हामीले राख्न खोजेको विषयवस्तु यहाँहरूलाई पनि थोरै भए पनि जानकारी गराउने प्रयासमा हामी रहिरहेका छौँ, किनभने थुप्रै लगानीकर्ताहरूले मार्केटलाई लगानी त गरिरहेका छन्, मार्केटमा लगानी गरिरहेका छन्, तर कति हदसम्म बुझेर गरेका छन्, कति हदसम्म नबुझिकन गरेका छन्, कति हदसम्म अरूको लहै लहैमा लागेर गरिरहेका छन्। यी सम्पूर्ण कुराहरूलाई चिर्दै र यहाँहरूमा नै भइरहेको, यहाँहरूको मन मस्तिष्कमा खेलिरहेको प्रश्नहरूलाई नै हामीले चाहिँ यो शेयर शिक्षा मार्फतबाट जानकारी गराउने, यहाँहरूसँग भएका चाहिँ जिज्ञासाहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ भनेदेखि अब भने पालो भएको छ क्यापिटल इन्फोको पालो भएको छ र यो सेगमेन्ट अन्तर्गत हामीले हरेक हप्ता विश्लेषकहरूसँग, शेयर मार्केटका जानकारहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। अझ हामीले कुराकानी भन्दा पनि उहाँहरूले जस्ताको तस्तै रूपमा हाम्रा दर्शकहरूको लागि, हाम्रा लगानीकर्ताहरूको लागि के गर्दा सही हुन्छ, के गर्नु हुँदैन भन्ने कुराहरूलाई चाहिँ उहाँले आफ्ना विचारहरू अभिव्यक्त गर्नुहुन्छ यो सेगमेन्ट मार्फत। र आज को हुनुहुन्छ त भन्दाखेरि हामीसँग विश्लेषक शेयर लगानीकर्ता तारा प्रसाद फुलेल हुनुहुन्छ। उहाँले राख्नु भएको विचार यहाँहरूको लागि जस्ताको तस्तै रूपमा हामीले राख्दैछौँ। तारा प्रसाद फुलेल शेयर बजारका सक्रिय लगानीकर्ता एवं विश्लेषक। अर्घाखाँची जिल्ला साविकको मरेङ गाविसको वडा नम्बर 8 मा जन्मेका फुलेल विगत 10 वर्षदेखि अनवरत रूपमा नेप्सेको दोस्रो बजारमा लाग्दै बजारको विश्लेषण पनि गर्दै आइरहेका छन्। शेयर बजारको सक्रिय लगानीकर्ता फुलेल समाजसेवामा पनि उत्तिकै सक्रिय छन्। उनले आफ्नो स्कुले जीवन अर्घाखाँचीबाटै पूरा गरेका हुन् भने उच्च शिक्षा काठमाडौँबाट पूरा गरेका हुन्। शेयर बजारका अलावा उनले स्वास्थ्य क्षेत्रमा पनि लगानी गरेका छन्। हाल उनी शेयर लगानीकर्ता संघ नेपालको उपाध्यक्षको रूपमा रहेका छन्। उनै शेयर बजारका जानकार लगानीकर्ता फुलेलले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन्। यो टेलिभिजनको क्यापिटल कनेक्सन प्रोग्राममा
म आज यहाँहरूलाई केही सेयर बजार सम्बन्धी आफ्ना जानकारीहरू बताउन गइरहेको छु। विशेषतः बजारमा प्रवेश गर्ने नवप्रवेशी लगानीकर्ताहरूलाई बजारको गहिराई कसरी बुझ्ने, बजारमा कसरी लगानी गर्ने भन्ने कुरामा म विशेष गरी केन्द्रित हुनेछु र बजारको अहिलेको सिनारीको बारेमा पनि केही चर्चा गर्नेछु। अहिले नयाँ लगानीकर्ताहरूको प्रवेश बजारमा दिनानुदिन बढ्दैछ। बजारमा एकले अर्कालाई, साथीले साथीलाई गरेको कुरा अथवा समाचारमा पढेको कुरा अथवा टेलिभिजनमा सुनेको कुरा, सेयर बजार सम्बन्धी अलिकति चासो लिएर आउने लगानीकर्ता साथीहरूको सङ्ख्या बढ्दै गरेको अवस्था छ। मैले आइपिओको माध्यमबाट होस् या सेकेन्डरी मार्केटको माध्यमबाट होस्, बजारमा धेरै लगानीकर्ता साथीहरू आइरहनु भएको देखिन्छ। आजभन्दा 3-4 महिना अगाडि र अहिलेको दाँचोमा हेर्ने हो भने डिम्याट खोल्ने लगानीकर्ताहरूको सङ्ख्या अत्यधिक मात्रामा बढेको छ। हिजोकै डाटा हेर्नुहुन्छ भने 32,72,764 को सङ्ख्यामा डिम्याट खोल्ने लगानीकर्ताहरूको सङ्ख्या पुगेको छ। यो विशेष गरी निफ्रा, एनआरआइसी अथवा पछिल्लो बजारमा खोल्ने आइपिओहरूले लगानीकर्ताहरूलाई लोभ्याएको अथवा आकर्षित गरेको भन्न मिल्छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरूको सङ्ख्या चाहिँ बढेको हो। अब आइपिओको माध्यमबाट लगानी गर्ने लगानीकर्ताहरूको लागि त खासै त्यस्तो ठुलो जोखिमको कुरा रहँदैन। तर सेकेन्डरी मार्केटमा यदि लगानी गर्दै हुनुहुन्छ भने धेरै कुराहरूमा बुद्धि पुर्याउनु पर्ने हुन्छ। लहैमा लाग्ने र अफवाहको पछि लागेर लगानी गर्नुभयो भने यहाँले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। भनिन्छ नि, घाँटी हेरेर हाड निल्नुपर्छ। त्यसै गरी आफूले लगानी गर्न सक्ने जति लगानी छ त्यो लगानीलाई चाहिँ पार्ट गरेर छुट्याएर यदि लगानी गर्नुभयो भने र भोलि बजार बढ्दै गरेको अवस्थामा तपाईँले आफ्नो पोर्टफोलियोलाई बढाउने त आफ्नो ठाउँमा छँदैछ, तर घटिरहेको अवस्थामा पनि लगानी थप गर्ने चाहिँ तपाईँलाई मौका मिल्न सक्छ यदि तपाईँसँग बचे खुसेको पैसा छ भने। यदि तपाईँ ऋण लिएर मात्रै लगानी गर्नुहुन्छ भने तपाईँको लागि ठुलो जोखिम हुनसक्छ। किनकि बजारले आज गरेको लगानी पर्सि प्रतिफल दिन्छ भन्ने होइन। तपाईँ लगानी गर्न आउँदा एज अ ट्रेडरको रूपमा नआउनुहोस्, एज अ इन्भेस्टरको रूपमा आउनुभयो भने तपाईँले कुनै पनि हालतमा चाहिँ लगानीलाई जोखिममा, तपाईँको लगानी चाहिँ जोखिममा पर्ने छैन। यो कुराको चाहिँ पक्कै पनि एस्युरेन्स गर्न सकिन्छ, लिन सकिन्छ। त्यसैले तपाईँले लगानी गर्न आउँदाखेरि कम्पनीको बारेमा विशेष अध्ययन गरेर लगानी गर्न आउनुहोस्। कम्पनीका हरेक इन्डिकेटरहरू लगानी गरेर आउनुहोस् र पुराना अनुभवी लगानीकर्तासँग सोधेर र कम्पनीको बारेमा विशेष अध्ययन गरेर मात्रै लगानी गर्न आउनुभयो र कम्पनीले दिने प्रतिफलमा डिपेन्डेन्ट भएर यदि लगानी गर्नुभयो भने तपाईँले ठुलो मूल्य चुकाउनु पर्दैन, तपाईँ लाभान्वितै हुनुहुन्छ भन्ने मेरो सल्लाह हो, सुझाव हो। अब लगानीकर्ताले सचेतना अपनाउनु पर्ने कुराहरू कहाँनिर हुन सक्छन्? बजारमा धेरै कुराहरूको तपाईँको चर्चा परिचर्चा भइरहेको हुन्छ। कम्पनीले वर्षौँदेखि लाभांश दिएको छैन, तर बजारमा चाहिँ त्यसको मूल्य बढाइएको हुन्छ। त्यसको पछाडि यदि लगानीकर्ता लागेर नयाँ लगानीकर्ताहरूले लगानी गर्ने हो भने त्यहाँनिर पनि मूल्य चुकाउनु पर्ने हुन्छ। यसको पनि एकदम अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ। अनि यसमा नियामकले सचेतना कार्यक्रमहरू चलाइरहेको हुन्छ। हामी लगानीकर्ता सङ्घ सङ्गठनका पदाधिकारीहरू, लगानीकर्ता सङ्घ सङ्गठनका सदस्यहरूले पनि हामीले बेला बेलामा ओरिएन्टेसन क्लास जस्तो अथवा सचेतना कार्यक्रम जस्तो हामीले चलाइरहेका हुन्छौँ। यी कार्यक्रमहरूलाई एटेन्ड गरेर पनि तपाईँले बजारको बारेमा केही बुझ्न सक्नुहुन्छ। यसमा विशेष गरी नियामकको अझ ध्यान जानु जरुरी छ। किनभने बजारमा अनुभवी लगानीकर्ताहरूले त मूल्याङ्कन गरेर आफूले जोखिम लिन सक्ने, आफूले वहन गर्न सक्ने क्षमता हेरेर मात्रै लगानी गर्छन् होला। तर नयाँ बजारमा आउने लगानीकर्ताहरूले त्यो खालको जोखिम लिन सक्ने भन्दा पनि उहाँले त्यो खालको कुरालाई केलाउन नसक्ने अवस्था हुनसक्छ। नियामकले नियमित रूपमा तपाईँहरूको टेलिभिजन जस्तै अरू टेलिभिजन च्यानलहरू हुनसक्छ, पेपर मिडियाहरू हुनसक्छ, अनलाइनहरू हुनसक्छ अथवा क्लासहरू नै लिएर हुनसक्छ। नयाँ लगानीकर्ताहरूलाई चाहिँ बजारको बारेमा विशेष कुराहरू तपाईँहरूले क्लास लिएर बताइदिनु भयो भने लगानीकर्ताहरूले चाहिँ सो मूल्याङ्कन गरेर आफूले बजारमा प्रवेश गर्ने नगर्ने खालको एउटा निर्णय लिन पनि पर्ने हुनसक्छ। विशेष गरी नियामकले यो कुरामा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। बजारमा ठुलो सङ्ख्यामा सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि बढेको छ। मैले हिजोको डाटा तपाईँलाई बताउन चाहन्छु। एक्टिभ क्लाइन्ट्स नै अहिले सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या 6,70,071
पुगिसकेको छ भने त्यसमा विशेष गरी अनलाइनबाटै काम गर्नेहरूको सङ्ख्या चाहिँ 5,37,428 यानि कि 80% हाराहारीमा अनलाइनबाट काम गर्ने लगानीकर्ताहरूको सङ्ख्या पुगेको छ। त्यसैले नियामकले पनि यो लगानी गर्ने लगानीकर्ताहरूले जुन खालको एउटा प्लेटफर्म युज गरेर लगानी गरिरहेका छन् यसको सावधानीपूर्वक लगानी गर्नको लागि चाहिँ टेक्नोलोजीलाई पनि अलिकति एडभान्स बनाउनु जरुरी छ। नियामकले उपलब्ध गराएको प्लेटफर्मलाई अलिकति पारदर्शी अलिकति विश्वसनीय बनाउन जरुरी छ, किनकि यसैमा डिपेन्डेन्ट भएर चाहिँ तपाईँको लगानी गर्ने लगानीकर्ताहरूले गरिरहेका छन् भने यो बारेमा पनि नियामकले चाहिँ विशेष चासो दिनु जरुरी छ जस्तो लाग्छ। मैले हिजोकै कुरा गर्नुहुन्छ भने हिजो मात्रै टोटल कारोबारीको सङ्ख्या 52,583 थियो भने अनलाइनबाटै काम गर्ने लगानीकर्ताहरूको सङ्ख्या चाहिँ 42,989 थियो। भन्नुको मतलब अत्यधिक मात्रामा अनलाइनबाट ट्रेडिङ भइरहेको छ। त्यसैले टिएमएस जस्तो टिएमएसलाई पनि अलि विश्वसनीय बनाउनु जरुरी छ। बेला बेलामा टिएमएसमा आउने समस्याहरूलाई चाहिँ निराकरण गरेर यसलाई चाहिँ अलिकति विश्वसनीय बनाउनु जरुरी पनि छ जस्तो लाग्छ मलाई। त्यसै गरी मेरो सेयरमा एउटा मात्रै आइपिओ खुलेको बेलामा अथवा दुईटा आइपिओ खुलेको बेलामा चाहिँ त्यसको चाप ठेक्न नसकेर बेला बेलामा चाहिँ मेरो सेयरमा समस्याहरू आउने गरेको छ। यो पनि नियामकले विशेष चासो दिएर छिटोभन्दा छिटो समाधान गर्नुपर्छ र नवप्रवेशी लगायत पुराना लगानीकर्ताहरूलाई पनि अलिक विश्वास दिलाउने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ। नेप्सेले गर्नुपर्ने कुराहरू पनि धेरै छन्, नियामकले गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले देशको कुना कुनामा आइपिओको माध्यमबाट लगानीकर्ताहरूको प्रवेश दिनानुदिन बढेको छ। यी लगानीकर्ताहरूलाई विश्वास दिलाउनको लागि र नयाँ लगानीकर्ताहरूलाई भित्राउनको लागि र हामीले एनआरएन भित्राउने कुरा गरिरहेका छौँ। एनआरएनहरूलाई पनि लगानी गर्नको लागि एउटा उचित वातावरण सिर्जना गर्नको लागि अलि विश्वसनीय तरिकाले चाहिँ एउटा वातावरण बनाएर उहाँहरूलाई आकर्षित गर्ने खालका कार्यक्रमहरू ल्याएर चाहिँ बजारलाई चाहिँ दिगो बनाउन सक्ने बजारको विकास र विस्तार गर्न सक्ने वातावरण पनि नियामकले गर्नुपर्छ भन्ने हाम्रो सुझाव पनि हो, हाम्रो अनुरोध पनि हो। अब मैले यहाँहरूसँग अब बजारमा अहिले पछिल्लोचोटि बजार निकै बढ्यो, बजारमा चाहिँ बजारले चाहिँ अलिकति गति लियो, बजारमा चाहिँ अब यो यसमा लगानी गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ ठुलो जोखिम चुकाउनुपर्छ भन्ने यदाकदा सुनिने गरेको छ, तर त्यो कदापि होइन। बजारमा हो केही औँलाले गन्न सकिने कम्पनीहरूको प्राइस बढेको होला, उनीहरूको नैतिक धरातल पनि राम्रो हुनसक्छ अथवा कुनै कम्पनीहरूको चाहिँ लहै लहैमा पनि बढेको हुनसक्ला, म यकिन गरेर भन्न सक्दिनँ। तर एउटा कुरा के हो भने बजारमा मोर देन 70% बिएफआइजहरूको होल्ड भएको सेक्टर स्टक मार्केट हो। स्टक मार्केटमा चाहिँ बिएफआइजहरूको सेयर मार्केट धेरै तल छ। योभन्दा अगाडिको बुलको कुरा गर्नुहुन्छ, योभन्दा अगाडि 27 जुलाई 2016 1881 पुगेको इन्डेक्सको यदि कुरा गर्नुहुन्छ भने र हिजोको कुरा 31 मार्च 2021 को कुरा गर्नुहुन्छ भने हिजोको इन्डेक्स 2619 को कुरा गर्नुहुन्छ भने हिजो मैले केही डाटाहरू कम्पेयर गर्ने हिसाबले यहाँलाई बताउन चाहन्छु। कृषि विकास बैंकको त्यो बेलामा 1081 पुगेको थियो, तर हिजोको प्राइस हेर्नुहुन्छ भने 445 छ। भन्नुहोस् अब कहाँनिर बजार बढेको छ। एभरेस्ट बैंकको 3490 पुगेको थियो भने हिजोको चाहिँ 755 रुपियाँ छ। नेपाल बैंकको भन्नुहुन्छ भने 579 थियो त्यो बेलामा, अनि हिजोको प्राइस भन्नुहुन्छ भने 443 छ। मैले यसरी प्रतिनिधि एउटा कम्पनीको बारेमा मात्रै कुरा गरेँ। त्यसैगरी विकास बैंकको कुरा गर्नुहुन्छ, मैले एउटा इक्जाम्पल लिन चाहन्छु। यदि साङ्ग्रिला विकास बैंकको कुरा गर्नुहुन्छ भने त्यो बेलामा 579 पुगेको थियो भने हिजोको प्राइस 201 मा छ। त्यसैगरी मुक्तिनाथ विकास बैंकको कुरा गर्नुहुन्छ भने 1585 पुगेको थियो, हिजोको प्राइस 397 छ। त्यसैगरी सपोजको लागि मैले एउटा माइक्रो फाइनेन्सको पनि कुरा गरौँ। माइक्रो फाइनेन्समा एउटा सपोज साना किसान विकास बैंकको कुरा गर्नुहुन्छ भने 2235 पुगेको थियो त्यो बेलामा, भने हिजोको प्राइस 1686 मा छ। भने त्यसैगरी स्वावलम्बीको कुरा गर्नुहुन्छ भने 2700 थियो त्यो बेलामा, हिजोको प्राइस 1767 छ। त्यसैगरी मैले हाइड्रो पावरकै पनि एक दुईवटा इक्जाम्पल दिन चाहन्छु। त्यसैगरी चिलिमे लघुवित्तको कुरा गर्नुहुन्छ भने 1400 रुपियाँ थियो त्यो बेलामा प्राइस, भने हिजोको प्राइस 589 छ। त्यसैगरी बुटोल पावर कम्पनीको कुरा गर्नुहुन्छ भने 921 रुपियाँ थियो, तर हिजोको प्राइस भन्नुहुन्छ भने 404 छ। त्यसैगरी यदि लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने नेपाल लाइफको प्राइस थियो 4020 भने हिजोको छ 2178। त्यसैगरी नेसनल लाइफको कुरा गर्नुहुन्छ भने 3580 पुगेको थियो, त्यसैगरी हिजोको प्राइस हेर्नुहुन्छ भने 1180 छ। यसैगरी हो केही सेक्टरमा चाहिँ तपाईँको अत्यधिक मात्रामा बढेको पाइन्छ, तर धेरै
कम्पनीहरूको चाहिँ जस्तै हाइड्रो पावरकै कुरा गर्नुहुन्छ, त्यसै गरी लाइफ इन्सुरेन्सको कुराहरू गर्नुहुन्छ, त्यसै गरी तपाईँको कमर्सियल ब्याङ्कहरूको कुरा गर्नुहुन्छ, विकास ब्याङ्कको कुराहरू गर्नुहुन्छ भने 1881 को तुलना गर्ने हो भने कतिपय कम्पनीको प्राइस अझै आइसकेको अवस्था छैन र कति त आधाभन्दा तल मूल्यमा छ भने यी सेक्टरहरूमा लगानी गर्दाखेरि जोखिम छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले आगामी दिनहरू सेयर बजारको अति नै सुखद छ। अब बजार यसो भन्दै गर्दा बजार दिनानुदिन बढ्दै जाने मात्रै होइन, बजारको एउटा चक्र हुन्छ। बजार बढेपछि घट्छ, घटेपछि बढ्छ। त्यसै कारणले हामीले योभन्दा अगाडि करिब 1 वर्ष अगाडि हामीले एउटा बियरिस ट्रेन्डलाई चाहिँ पार गरेर बुलिसको यात्रामा छौँ। अबको 1-2 वर्ष हामीले ठुलो जोखिम हुन्छ जस्तो लाग्दैन। बजारमा कम्पनीहरू छानेर लगानी गर्नुभयो भने र प्रतिफल दिने कम्पनीका ब्यालेन्स सिटहरू अध्ययन गरेर यदि लगानी गर्नुभयो, कम्पनीका सबै इन्डिकेटरलाई तपाईँले मूल्याङ्कन गरेर यदि लगानी गर्नुभयो भने बजारमा जोखिम छ जस्तो पनि मलाई लाग्दैन। त्यसै गरी हामीले अब नियामकलाई अरू केही सुझाव पनि दिनुपर्ने हुन्छ। एज अ लगानीकर्ता सङ्घको एउटा प्रतिनिधिको हिसाबले, एउटा सदस्यको हिसाबले म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने वर्कर सङ्ख्या अहिले 50वटा मात्रै छ। यति 50वटा वर्करले चाहिँ काम गर्न भ्याउने हो कि नभ्याउने हो? हामीले लगानीकर्ताका गुनासोहरू पनि कहिलेकाहीँ सुन्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको एउटा सपोज एउटा दुर्गम ठाउँमा आइपिओ भरेको, आइपिओको वातावरण हामीले यति राम्रो बनाएका छौँ कि हामी जहाँ बसेर पनि आइपिओ भर्न सक्छौँ। आइपिओको जस्तो यदि त्यो वातावरण यदि सिर्जना सेकेन्डरी मार्केटमा गर्न सकेनौँ भने आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू आइपिओमै सीमित हुनेछन्। सेकेन्डरी मार्केटमा लगानी गर्नलाई उहाँहरू चाहिँ इच्छुक हुनु नै छैन र उहाँहरू यदि अनिच्छुक हुनुभयो भने लगानीकर्ताको सङ्ख्या खुम्चिनेछ। त्यसै कारणले हाम्रो कर्तव्य भनेको थोपा जम्मा गरेर पुँजी निर्माण गर्ने, एउटा राष्ट्रिय पुँजी निर्माणको लागि पैसा जम्मा गर्ने थलो पनि नेपालको पुँजी बजार मात्रै नभएर विश्वकै पुँजी बजारको एउटा यो उपयुक्त गन्तव्य स्थल हो। त्यही कारणले पुँजी बजारमा लगानी गर्ने पैसा राष्ट्र निर्माणमा पनि ठुलो टेवा दिन्छ र यसरी तपाईँको राष्ट्र निर्माणको लागि टेवा दिने सेक्टरलाई चाहिँ राज्यले पनि ठुलो प्राथमिकता दिएर यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ प्राथमिकतामा राखेर यसका नीति नियमहरू बनाउने, यसलाई चाहिँ उचित व्यवस्थापन गर्ने र आफ्ना अर्थ मन्त्रालय मातहतका, नेपाल सरकारका मातहतका नियामकहरू जसले पुँजी बजारलाई रेगुलेट गर्छन् उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने र उहाँहरूका कार्यक्रमहरूलाई चाहिँ चुस्त दुरुस्त पार्ने र लगानीकर्ताहरू उहाँहरूप्रति चाहिँ विश्वस्त हुने खालका कार्यक्रमहरू ल्याउने हो भने नेपालको पुँजी बजारको भविष्य निकै नै उज्जवल छ। र वर्करको सङ्ख्याको कुरा गर्दै थिएँ मैले, नेपालमा 50वटा वर्करको सङ्ख्या छ। तर 50वटा वर्कर चाहिँ नेपालको पुँजी बजारको लागि सफिसियन्ट हो कि होइन? र योभन्दा अगाडि का 1-2टा घटनाहरू हेर्ने हो भने कुनै पनि आइपिओमा सेयर हाल्नेहरू गर्ने लगानीकर्ताहरू हुम्लामा लगानी गरेको छ तर उसले सदरमुकाममा आएर तपाईँको 1 हप्तासम्म लाइन बसेर तपाईँको खाता अपडेट केवाइसी अपडेट गर्ने र आफ्नो सेयर बिक्री गर्नुपर्नलाई चाहिँ 1 हप्ता जति कुरेर चाहिँ उसले बेचेको पैसा लिएर जानुपर्ने बाध्यता छ। उसले तपाईँको 10 किता सेयर पारेको छ भने 10 किताको उस्तै पर्ने भने तपाईँको 10 किताको खर्च नै तपाईँको नधान्ने स्थिति छ। त्यही कारणले देशको हरेक स्थानीय तहसम्म वर्कर सेवा दिएर सहज हिसाबले वर्कर सेवा दिएर यदि भनौँ न पुँजी बजारलाई प्राथमिकतामा राख्ने हो भने चाहिँ नेपालको पुँजी बजारले धेरै ठुलो छलाङ मार्छ र दिगो हुनेछ र यसले चाहिँ लगानीकर्तालाई विश्वास दिलाउनेछ र राष्ट्र निर्माणमा ठुलो सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ। अब भने म तपाईँहरूलाई थोरै कम्पनी कसरी सेलेक्सन गर्ने र कुन कम्पनीमा लगानी गर्ने र कस्तो कम्पनीमा लगानी भन्ने कुरा चाहिँ केही बताउन चाहन्छु। नर्मल्ली तपाईँले कम्पनीको ब्यालेन्स सिट सो अध्ययन गर्न सक्नुहुन्छ भने सो अध्ययन गर्नुहोला। यदि सक्नुहुन्न भने विज्ञहरूसँग अनुभव लिएर कम्पनीका इन्डिकेटरहरू, कम्पनीको पहिलो कुरा क्यापिटल कति छ, क्यापिटल अनुसारको लगानी कहाँ छ, त्यसले पुँजी कति जुटाएको छ, लगानी कुन क्षेत्रमा गरेको छ, त्यसले कति प्रतिफल लिइरहेको छ, त्यसले विगतका वर्षहरूमा कसरी प्रतिफल बाँडिरहेको छ र आगामी वर्षमा कति प्रतिफल दिने सम्भावना रहन्छ। यी कुरालाई मध्यनजर गरेर लगानी गर्नुभयो भने लगानीकर्ताहरूले कहिले पनि चाहिँ पुँजी बजारबाट सेयर मार्केटबाट पैसा गुमाउनु पर्दैन, एउटा कुरा। अर्को कुरा, बजारमा चल्ने हल्लाको पछाडि लागेर अफवाहको पछाडि लागेर तपाईँ लगानी गर्नुभयो भने कहीँ न कहीँ गएर तपाईँ दुर्घटनामा पर्न सक्ने सम्भावना रहन्छ।
बजारमा सुनिन्छ तपाईँको बजारमा कुनै कम्पनीहरूलाई चलायमान बनाउनको लागि बजारमा अनावश्यक कुराहरू चाहिँ कुनै अनलाइनले लेखिदिने अथवा कुनै मिडियाले लेखिदिने त्यही कुरालाई चाहिँ तपाईँको प्रचार प्रसार गरिदिने त्यसैको पछाडि लगानीकर्ताहरू लाग्दिने गर्दै गर्दा कतिपय कम्पनीहरूमा मुखमै आउन लागेको लाभांश गुमेको छ, आउनै लागेको प्रतिफल गुमेको छ। यो अनुभव हामीहरूमा छ, हामीले देखेका छौँ। लगानीकर्ताहरूको गुनासो पनि छ र पश्चाताप पनि छ। त्यसैले अब अनुभवी लगानीकर्ताहरूलाई त मैले भन्नु केही छैन, किनकि उहाँहरूले स्व अध्ययन गर्न सक्नुहुन्छ, बजारलाई चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ र उहाँले लगानी गरिरहनु भएको छ। नयाँ नवप्रवेशी लगानीकर्ता साथीहरूले भने पक्कै पनि कम्पनीको बारेमा कम्पनीको सबै कुरा नकेलाइकन लगानी नगर्नुहोला र अनुभव लिएर मात्रै कम्पनीको बारेमा केही सिकेर मात्रै तपाईँले लगानी गर्नुभयो भने पुँजी बजारबाट तपाईँले अत्याधिक अरू क्षेत्रमा भन्दा बढी प्रतिफल लिन सक्ने र योभन्दा सजिलो पेसा मलाई लाग्छ अरू छ जस्तो पनि लाग्दैन। किनकि पार्टिकुलर कुनै अफिस चाहिँदैन, यसको लागि पार्टिकुलर स्टाफ चाहिँदैन, पार्टिकुलर स्थान नभए पनि पार्टिकुलर स्टाफ नभए पनि पार्टिकुलर यति नै लगानी गर्नुपर्छ भन्ने छैन। यसमा कुनै लगानीको दायरा छैन। त्यसै कारणले तपाईँले सानो सानो रकमबाट यदि लगानी गर्न सुरु गर्नुभयो, तपाईँले सुरुका दिनहरूमा ऋण नलिकन आफ्नो स्व पैसा लगानी गरेर यदि लगानी गर्दै तपाईँले प्रतिफल कमाउँदै र आफ्नो पोर्टफोलियो बढाउँदै जानुभयो भने तपाईँ पनि आफैमा आकर्षित हुनुहुनेछ, आफैमा उत्साहित हुनुहुनेछ र पुँजी बजारप्रति हेर्ने दृष्टिकोण तपाईँको सकारात्मक हुनेछ मलाई विश्वास लाग्छ। र मैले आज कति यहाँलाई बताउन सकेँ, कति बताउन सकिनँ। म फेरि पनि यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, कार्यक्रम क्यापिटल कनेक्सन प्रोग्रामलाई पनि धन्यवाद दिन चाहन्छु र म शेयर लगानीकर्ता सङ्घको उपाध्यक्ष तारा प्रसाद फुलेल यहाँहरूबाट बिदा हुन्छु। आगामी दिनहरूमा यस्तै मौका मिल्यो भने फेरि पनि शेयर बजार सम्बन्धी केही कुराहरू यहाँहरूसँग सेयर गर्ने बाचा व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। नमस्कार। र दर्शकवृन्द, यो रहेको थियो तारा प्रसाद फुलेलको जुन भनाइहरू। तपाईँहरूलाई हामीले उहाँका भनाइहरू राख्यौँ। लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ, लगानीकर्ताले के कुरा अपनायो भने बजारबाट पर्याप्त रूपमा पैसा कमाउन सकिन्छ। एकदमै। साथसाथै नियामक निकायले के गर्न जरुरी छ भन्ने विषयवस्तु पनि नातिकन अनुशासित भएर हामीले चाहिँ लगानी गर्यौँ। अरूको लहैलहीमा लाग्नुभन्दा पनि सूक्ष्म ढङ्गबाट चाहिँ मार्केट विश्लेषण गरेर कम्पनी विश्लेषण गरेर चाहिँ लगानी गर्न सक्यौँ भनेदेखि त्यो जतिको राम्रो सम्भव त अरू हुन सक्दैन। र यो सँगै आजको कार्यक्रम सकिएको छ। पुनः हामी अर्को साता उपस्थित हुने नै छौँ। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्कार।